ट्रिटमेन्ट भेरिएबल कन्टिन्यू छ भने त्यसमा टिटिएस युज गरिन्छ मिन कम्पेरिजनको लागि र मोर देन 2 क्याटेगोरीको छ भने कन्टिन्यू भेरिएबललाई 1i एनवाई युज गरिन्छ भनेको थिएँ मैले। दुईटै क्याटेगोरिकल छ भेरिएबल्स क्याटेगोरिकल छ भने काई स्क्वायर टेस्ट गरिन्छ अनि पियर्सन काई स्क्वायरको भ्यालु आधारमा हामीले चाहिँ जज गर्छौँ। र आज अब अलिकति एनोभा 1i एनोभाको बारेमा छलफल गरौँ, त्यसपछि डिस्क्रिप्टिभ एनालाइसिसमा ग्राफ कसरी डिजाइन गर्ने भन्ने हामी डिस्कस गरौँला। अब हाम्रो यहाँ मोर देन 2 क्याटेगोरिकल भेरिएबलहरू यहाँ धेरै छन्। फर एक्जाम्पल भेरी सिम्पल हामीसँग इथनिसिटी छ। इथनिसिटी को हेरौँ, इथनिसिटीको पहिला कति क्याटेगोरी छ हामीले फ्रिक्वेन्सीबाट चेक गर्न सक्छौँ। राइट क्लिक गरेर इथनिसिटी कम्पोजिसन हेर्दा ओके इथनिसिटी हाम्रो 3टा क्याटेगोरीमा रहेछ। ब्राह्मण about 75% respondents are Brahmin, 13.6% Kshetri, indigenous 8.7% and Dalit 2.4%. Before discussing about this, first of all, हामीले चाहिँ ब्राह्मण र क्षेत्रीलाई एउटा क्याटेगोरीमा राख्न सक्छौँ। इट इज कल्ड सो कल हायर कास्ट भनिन्छ सोसाइटीमा, त्यसले गर्दा ब्राह्मण र क्षेत्रीलाई चाहिँ एउटा क्याटेगोरीमा राखौँ अनि त्यसपछि इन्डिजिनियस र दलितलाई अर्कोमा राखौँला। त्यसले गर्दा हामीले ब्राह्मण र क्षेत्रीको चाहिँ के एसाइन गरेको छ पहिला त्यो हेर्नु पर्यो। अब फेरि म डेटामा गएँ, हाम्रो भेरिएबल भ्यूमा गयो भने इथनिसिटी हाम्रो यहाँ छ। इथनिसिटी हामीले चाहिँ 1 ब्राह्मण, 2 क्षेत्री, 3 इन्डिजिनियस, 4 दलित अनि 5 अदर गरेको छौँ। 5 रहन्छ यहाँ अदर रहन्छ। र अब हामीले 2 लाई पनि 1 बनायो भने ब्राह्मण क्षेत्री हुने भयो। त्यसले गर्दा 2 लाई चाहिँ अब हामीले 1 मा कन्भर्ट गरौँ। हाम्रो अब 2 लाई 1 मा कन्भर्ट गर्दा हाम्रो सेम भेरिएबल रेकर्ड इन्टु सेम भेरिएबलमा जानु पर्यो। रेकर्ड इन्टु सेम भेरिएबलमा जाँदा हजुर हेलो क्लासमा हो के क्लासमा छु चार्ज छैन चार्ज गरेको चार्ज ल भाइ ओके अब हाम्रो हामीले 2 लाई केमा कन्भर्ट गर्नु पर्यो 1 मा कन्भर्ट गर्नु पर्यो इथनिसिटी। पहिला अब हामीले त्यो इथनिसिटीको एज इट इज राखौँ, नयाँ क्रिएट गरौँ इथनिसिटीलाई चाहिँ कम्प्युट न्यू भेरिएबल्स। इथनिसिटीलाई हामीले कास्ट भनेर राखौँ। अहिले कास्ट हाम्रो जुन इथनिसिटी छ त्यही भेरिएबल लास्टमा गएर बस्छ। हामीले यसको प्रोपर्टीलाई चाहिँ हामीले एज इट इज राख्नको लागि इथनिसिटीलाई कास्ट भनेर राख्यौँ। त्यसपछि ओके गर्ने। ओके गरेपछि कास्ट भन्ने भेरिएबल आयो। अब कास्ट भन्ने भेरिएबलको चाहिँ 2 लाई चाहिँ हामीले 1 मा कन्भर्ट गर्नु पर्यो। भनेपछि हामीले सेम भेरिएबलमा हामीले यो गर्दा रेकर्ड इन्टु सेम भेरिएबलमा जानु पर्यो। अब हाम्रो कास्ट लास्टमा कास्ट भन्ने छ, कास्ट भन्ने लास्टमा छ। यसलाई चाहिँ पुरानो 2 भनेको भेरिएबललाई चाहिँ 1 मा कन्भर्ट गर्नु। अनि 1 भनेको ब्राह्मण क्षेत्री हुने भयो, 1 हो। अनि ओके गरियो। अब कन्टिन्यू गरौँ। अब हामीले अहिलेको भेरिएबल जुन थियो अहिलेको भेरिएबल, अब त्यसमा अब हामीले हेरौँ। अहिलेको भेरिएबलमा हेर्दा चाहिँ अब अहिलेको हाम्रो कास्ट, अहिले इथनिसिटीलाई हामीले कास्ट एउटै हो प्रोपर्टी, हामीले कास्ट भनेर कन्भर्ट गरेका छौँ। अनि त्यसको एनालाइज गर्दा डिस्क्रिप्टिभमा जाउँ र डिस्क्रिप्टिभमा फ्रिक्वेन्सीमा चाहिँ लास्टको हाम्रो इथनिसिटी भएको भेरिएबललाई कास्टमा कन्भर्ट गर्यौँ हामीले। अब यहाँ हेरेर देख्न सक्छौँ। हामीले देख्न सक्छौँ 1 भनेको 508, 78 जोडी 508, 88.8% ब्राह्मण क्षेत्री, 3 भनेको चाहिँ जनजाति 8.7 अनि दलित 2.4।
अब हामीले चाहिँ अब एज, इयर अफ स्कुलिङ र फ्यामिली साइजमा चाहिँ बाई दिस क्याटेगोरी चाहिँ डिफ्रेन्स छ कि छैन भनेर अब हामीले हेर्नु पर्यो। अब दुईटा मात्रै भए हामीले टी टेस्ट गर्छ, दुईटा भन्दा बढी छ भने 1 वे एनोभा एफ टेस्ट गर्छौँ, र त्यसको लागि सबभन्दा पहिला मैले अहिलेको टेबलमा गएँ। हाम्रो टेबल 2 लेखेँ मैले। सोसियो सर स्क्रिन शेयर भएको छैन हजुरको भएन अहिले भयो अहिले? हजुर सर भयो। ओके, सोसियो डेमोग्राफिक characteristics of respondent by ethnicity composition। हाम्रो टेबलको नाम यो हो, सोसियोडेमोग्राफिक characteristics of the respondent or household head। अब हाम्रो हाउसहोल्ड हेडै होला, अब रेस्पोन्डेन्ट हाउसहोल्ड हेडै राखौँ, हाउसहोल्ड हेड्स बाई एथनिसिटी कम्पोजिसन। अब हाम्रो भेरिएबलको चाहिँ हामीले अब टेबल डमी टेबल बनाउनु पर्यो। पहिला डमी टेबल चाहिँ हाम्रो यहाँ भेरिएबल भयो। अनि अब हामीले पहिलो हाम्रो ब्राह्मण क्षेत्री 1 एसाइन गरेका छौँ, जनजाति 2 एसाइन गरेका छौँ वा 3 होला, दलित ओभरअल हाम्रो ओभरअल n बराबर 572 हो कति छ, अनि एफ भ्यालु र पी भ्यालु। अब हामीले यसमा पहिला हेर्दैछौँ एज हेर्दैछौँ, हामीले एज। दोस्रो एजुकेसन हेर्दैछौँ, हामीसँग भएको भेरिएबल एजुकेसन, र अर्को फ्यामिली साइज, अनि अर्को इन्कम पनि होला, इन्कम पनि हेर्नु, इन्कम भेरिएबल पनि होला, एनुअल हाउसहोल्ड इन्कम। यति भेरिएबल हामीले हेर्दैछौँ। अब यसको डाटा एनालाइसिस कसरी गर्ने र यसलाई कसरी पुट गर्ने, एक्सप्लानेसन कसरी गर्ने भन्ने कुरा हामी गर्छौँ। मैले यसलाई फेरि स्टप गरेँ। हाम्रो आउटपुट फाइलमा गएँ म। अब हामी एफ टेस्ट मोर देन 2 क्याटेगोरीलाई एफ टेस्ट गर्दा एनालाइजमा जाने। कम्पेयर मिन हो, कम्पेयर मिनको 1 वे एनोभामा क्लिक गर्ने है, 1 वे एनोभामा क्लिक गर्ने। यहाँसम्म सबैले बुझाएको छ होइन? हामीले एफ टेस्ट निकाल्दैछौँ 1 वे एनोभा, र हामीले होमोजेनिटी पनि हेर्न सक्छौँ। दुईटा भए यो बढी यो कम भन्न सकिन्छ, दुईटा भन्दा बढी भएपछि कुन बढी कुन कम भनेर हामीले कम्पेरिजन गर्न सक्छौँ। 1 वे एनोभामा मैले क्लिक गरेँ। हाम्रो फ्याक्टर भनेको हाम्रो कास्ट हो, अहिले कास्ट भनेर क्याटेगोरी गरेका छौँ, फ्याक्टर थियो। र हाम्रो एज अफ द हाउसहोल्ड हेड, इयर अफ स्कुलिङ, अनि फ्यामिली साइज हामीले लास्टमा हिजो निकालेका थियौँ, फ्यामिली साइज। अब इन्कम कहाँ छ, इन्कम टोटल हाउसहोल्ड इन्कम। ओके, टोटल हाउसहोल्ड इन्कम यहाँ छ, टोटल हाउसहोल्ड इन्कम यति हेरौँ। अब त्यो गरेपछि पोस्ट हस्टमा गएपछि हामीले पहिला दुईटा टेस्ट हामीले हेर्न सक्छौँ कम्पेरिजनको लागि, होमोजेनिटीको लागि। डङ्किन टेस्ट बेस्ट मानिन्छ, किन म अहिले देखाउँला। डङ्किन र टुकी बी टेस्ट अर्थात् टुकी टेस्ट दुईटा टुकी टेस्ट र डङ्किन टेस्ट चाहिँ हामीले चाहिँ इक्वल भेरिएसन एजम्सन होमोजेनिटी टेस्टमा चाहिँ हामीले हेर्छौँ। अनि यसलाई मैले कन्टिन्यू गरेँ। अब त्यसपछि अप्सनमा हाम्रो पहिला हामीले डिस्क्रिप्टिभ निकाल्नु पर्यो, होमोजेनिटी भेरिएबल। अब सबैमा क्लिक गरौँ अनि हेर्दै होला। इभन यसले मिन प्लट पनि दिन्छ, मिन ग्राफ पनि दिन्छ। त्यसपछि मैले ओके गरेँ। अब हाम्रो 1 to 1 भनेको ब्राह्मण क्षेत्री, 3 भनेको जनजाति, 4 भनेको दलित। अब एजको चाहिँ मिन र स्ट्यान्डर्ड डेभिएसन यहाँ दिएको छ। अब ब्राह्मण क्षेत्रीको चाहिँ हाउसहोल्ड हेडको एज 46.6 छ, जनजातिको 46.06 र दलितको 40.64 रहेछ। त्यसै इयर अफ स्कुलिङ ब्राह्मणको 10, ब्राह्मण क्षेत्रीको,
जनजातिको 9.3 र दलितको 7.47 रहेछ। फ्यामिली साइज ब्राह्मणको 5.5, 5.08, 5.2 छ। त्यसै गरी अब हाम्रो अर्को भेरिएबल छ हाउस होल्ड इन्कम, लगभग 8 लाख रहेछ ब्राह्मण क्षेत्रीको, जनजातिको 8,92,000 रहेछ र दलितको 3 लाख समथिङ रहेछ, 93,000। अब यसलाई हामीले कपी पेस्ट गरेँ, मैले यसलाई कपी पेस्ट गरेर उता राख्छु, कपी पेस्ट गरेँ। तर हाम्रो चाहिँ अहिले होरिजेन्टली छैन, भर्टिकल्ली छ, त्यसले गर्दा मैले अब यसलाई चाहिँ एक्सेलमा लगेर यसलाई भर्टिकल्ली पेस्ट गरेँ। एक्सेल मैले यहाँ अहिले खोलेँ होइन, एक्सेल ओके, एक्सेल इज कमिङ। एक्सेलमा गइसकेपछि सर तपाईको एक्सेल सिट देखिए। ठिक छ, मैले फेरि एक्सेल सिट देखाएको छु है। अब एक्सेल सिटमा गएँ, मैले अहिलेको हाम्रो भेरिएबललाई मैले पेस्ट गरेँ, अहिलेको भेरिएबल हो, यसलाई यो एजको लागि पेस्ट गरेँ। अब भनेको यो ब्राह्मण क्षेत्री, जनजाति, दलित र ओभरअल छ र यसलाई चाहिँ अब दुईटा डेसिमल मात्रै राख्ने, र अहिले अब भर्टिकल पोजिसनमा लानु पर्यो हामीले, कपी गर्ने, यसलाई कपी गर्ने अनि पेस्ट गरेँ, पेस्ट गरेर चाहिँ कपी अनि पेस्ट गर्दा चाहिँ स्पेसियल भनेपछि ट्रान्सपोजमा क्लिक गरेपछि यो भर्टिकल रिजनमा जान्छ, यो भर्टिकल एउटा यो आइहाल्यो। अब त्यसै गरी अहिलेको भेरिएबल थियो, फेरि अहिलेको भेरिएबल अर्को भेरिएबल के थियो हाम्रो, अहिलेको अर्को भेरिएबल इयर अफ स्कुलिङ थियो, इयर अफ स्कुललाई मैले कपी गरेँ। अनि त्यसै गरी अहिले गरेको जस्तै एक्सेलमा गएँ, एक्सेलमा गएँ, यसलाई पनि कपी पेस्ट गरेँ, यसलाई पनि दुईटा डेसिमल राखियो, यसलाई कपी गरेर अनि यो चाहिँ के हो, दोस्रो इयर अफ स्कुलिङ हो, पेस्ट स्पेसियलमा जाने र ट्रान्सपोजमा गएपछि भर्टिकल ओरिजिनमा त्यहाँ गयो। त्यसै गरी अब हाम्रो तेस्रो भेरिएबल भनेको हाम्रो के छ, फ्यामिली साइज छ। फ्यामिली साइज यहाँ छ, फ्यामिली साइजलाई पनि मैले कपी पेस्ट गरेँ। फ्यामिली साइज प्लस हाउस होल्ड टोटल इन्कम दुईटालाई गरेँ, मैले कपी पेस्ट गरेँ। अब त्यसपछि फेरि एक्सेलमा गएँ, अब एक्सेलमा पेस्ट गरियो। अब एक्सेलमा पेस्ट गरिसकेपछि यसैलाई अब हामीले भर्टिकल पोजिसनमा राख्नु पर्यो, अहिले गरे जस्तो भर्टिकल पोजिसनमा राख्ने, कपी गर्ने यसलाई, यो चाहिँ फ्यामिली साइज हो। पेस्ट स्पेसियल अहिले मैले भनिसकेको छु, ट्रान्सपोजमा क्लिक गर्ने आइहाल्यो। त्यसपछि हाम्रो इन्कमलाई पनि, इन्कममा अब तिम्रो के हो भने इन्कममा 8,27,012 रुपियाँ 75 पैसाको मिनिङ हुँदैन, त्यही भएर इन्कम यो ठुलो भ्यालुलाई चाहिँ डेसिमल नराख्नुहुन्छ है, डेसिमल नराख्नुहुन्छ। अनि यसलाई कपी गरेँ मैले, अनि त्यसपछि पेस्ट स्पेसियल गरेर पेस्ट गरेँ। अब यही हो ठ्याक्कै हाम्रो भेरिएबल, अहिले हामीले बनाएको भेरिएबल यही हो। मैले यसलाई कपी गरेँ, यसलाई स्टप गरेँ, अनि फेरि हाम्रो अहिले बनाएको टेबल कहाँ छ, टेबल यहाँ छ। अब एज, एजुकेसन, फ्यामिली साइज, इन्कम भनेपछि ओभरअलसम्म हाम्रो आयो। हामीले अहिले ठ्याक्क अहिले जे भेरिएबल थियो अहिलेको भेरिएबललाई हामीले चाहिँ यहाँ गऱ्यौँ। ओके, यहाँसम्म सक्यो होइन? किन हेर्दै कपी पेस्ट गरेर हुन्छ, प्रिन्ट गरेर नभए यसरी सहिलो हुन्छ भन्ने कुरा हो होइन, इजी बनाउने। अब हामीलाई चाहियो एफ भ्यालु र पी भ्यालु चाहियो र होमोजिनिटी। जस्तै हाम्रो यदि सिग्निफिकेन्ट छैन भने होमोजिनिटी देखाउनु पर्ने रहेछ। सिग्निफिकेन्ट छैन भनेको यो ए छ भने सबै ए भन्ने कुरा बुझियो, यो बी छ भने सबै बी भन्ने बुझियो, अर्को सी छ भने सबै सी भन्ने बुझियो। तर एबिसी क्याटेगोरिकल डिफ्रेन्ट स्ट्याटिकल सिग्निफिकेन्स अलिक फरक छ र कुन भन्दा कुन बढी भन्नको लागि होमोजिनिटी हेरिन्छ। पहिला अब एफ भ्यालुमा जाउँ। अब एफ भ्यालु हामीलाई एफ भ्यालु र पी भ्यालु हेर्नु पर्छ। अब एफ भ्यालुमा तिमी जाँदा अब हाम्रो एफ भ्यालु यसलाई मैले क्लोज गरेँ। अब हाम्रो एफ भ्यालु छ, यो टेस्ट अफ होमोजिनिटी अहिले हामीले हेरौँला। एनोभामा हेरौँ, एनोभामा एफ भ्यालु र पी भ्यालु दिएको छ। एफ भ्यालु
एज को 2.324, इयर अफ स्कुल 5.5, फ्यामिली साइजको 0.279, हाउस होल्ड इन्कमको 0.208 रहेछ है। अब यसलाई मैले यो एफ भ्यालु र ओके एफ भ्यालु र पी भ्यालुलाई चाहिँ व्हाट एफ भ्यालु र पी भ्यालुलाई मैले कपी गरेँ सिधै यो हाम्रो टेबलमा गएँ म। टेबल देखिरहेछ हैन, टेबलमा गएँ र यो टेबललाई तल राखेको भयो। टेबलमा गएँ र यहाँ हाम्रो एफ भ्यालु र पी भ्यालु छ। एफ भ्यालु कति छ, एजको कति छ, एफ भ्यालु कति छ 2.324, पी भ्यालु कति छ 0.099 र एजुकेसनको एफ भ्यालु कति छ 5.509, पी भ्यालु 0.004 र फ्यामिली साइजको 0.279, अर्को पी भ्यालु 0.756, अब त्यसै गरी 0.208 एफ भ्यालु र इन्कमको पी भ्यालु 0.812। यसमा कुन कुन सिग्निफिकेन्ट रहेछ ल भन त, कुन कुन सिग्निफिकेन्ट रहेछ, कुन कुन सिग्निफिकेन्ट रहेछ? मैले बोले सुनेछौ, मैले बोले सुनेछ कि सुने हैन? सुनेछ सर। र कुन कुन भेरिएबल सिग्निफिकेन्ट रहेछ यहाँ स्ट्याटिकली, कुन कुन भेरिएबल सिग्निफिकेन्ट रहेछ? एज र एजुकेसन। एज कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्टमा छ? 0.1% मा। 0.1% भने कति पर्सेन्ट हो? 0.1 पी भ्यालु त्यो भने कति पर्सेन्ट? 10% लेभल अफ सिग्निफिकेन्स। 10% भने कतिवटा स्टार दिन पर्यो? एउटा स्टार। अर्को कुन रहेछ? एजुकेसन। एजुकेसन कतिमा छ? एजुकेसन 5% लेभल अफ सिग्निफिकेन्स। Why 5%? You have to check. पी भ्यालु कति छ? सर 1% लेभल अफ सिग्निफिकेन्स सर। कतिवटा स्टार? 3टा स्टार। 3टा स्टार। अनि अरु सिग्निफिकेन्स छ? छैन। अरु छैन। अब नोटमा मैले के भनेको थिएँ, अझै मैले रिकल गरेँ, तिमीलाई मैले अस्ति नै सिकायो। अझै एउटा नोटमा रिकल गरेँ, पी भ्यालु सिग्निफिकेन्ट स्टार, ओके। पी भ्यालु लेस देन अर इक्वल टु 0.01 भयो भने 1% लेभल अफ सिग्निफिकेन्स हुन्छ, 3टा स्टार दिन्छ सोशल साइन्स, ओके। पी भ्यालु ग्रेटर देन 0.01 टु 0.05 भयो भने अप टु 0.05 लेस देन है भयो भने 5% 2टा स्टार भनेपछि पी भ्यालु ग्रेटर देन बोल ग्रेटर देन 0.05 देखि 0.1 भयो भने 10% लेभल अफ सिग्निफिकेन्ट एउटा स्टार, अनि पी भ्यालु ग्रेटर देन 0.1 भयो भने नट सिग्निफिकेन्ट नो स्टार, ओके। यति कुरा हो। अब यहाँ हेर्दा अब हामीले जुन सिग्निफिकेन्स छ त्यसलाई मात्र फोकस गर्छ, सिग्निफिकेन्ट नभएलाई फोकस गर्दैन। यसो हेर्दा हामीले के देखेको थियो यहाँ, अहिले यसो हेर्दा चाहिँ हो ओके बाहुन छेत्रीको चाहिँ 8,27,013 रुपियाँ रहेछ एनुअल हाउस होल्ड इन्कम, जनजातिको 8,92,230 रहेछ, दलितको 3,93,000। यो त स्ट्याटिकली सिग्निफिकेन्ट हुनुपर्छ, यो त एकदम डिफरेन्स छ नि त। दलितको एकदम लो रहेछ, बाहुन छेत्रीको धेरै रहेछ भनेर सोचेको थियौँ हामीले, तर रियलमा डिफरेन्स रहेछ त स्ट्याटिकली रहन्छ। त्यसले गर्दा यहाँ हामीले के गर्नु पर्यो, एनुअल हाउस होल्ड इन्कम of the household head or a household is 8,22,112
which is not statistically significant by ethnicity composition. Family size average is 5.53. Also, it is not statistically significant. But education is 10.26, which is significant, statistically significant, highly significant at 1% level, and age 46.42 years, which is also significant, partially significant at 10% level. But अब एजुकेसन चाहिँ यो बाहुन जनजाति र दलितमा चाहिँ एजुकेसन चाहिँ स्ट्याटिकली तीनटैको फरक छ कि दुईटाको एउटाको फरक छ भनेर हामीलाई यहाँ थाहा छ त अहिले? थाहा छैन। 10 वर्ष र 9 वर्ष एउटै हो कि 9 वर्ष र 7 वर्ष एउटै हो कि यो फरक त छ। कुन फरक भने दुईटा भन्दा बढी भएपछि हामीले कुन बढी कुन कम भनेर त्यसरी एक्सप्लेन गर्न सकेनौँ। त्यसले गर्दा होमोजेनिटी टेस्ट हेर्नु पर्यो। अनि ए को र बी को चाहिँ हामीले के हेर्नु पर्यो? एज र एजुकेसनको होमोजेनिटी टेस्ट हेर्नु पर्यो। होमोजेनिटी टेस्टको लागि अहिले मैले होमोजेनिटी भन्ने ठाउँमा क्लिक गरेको थिएँ। अब त्यहाँ जाउँ। होमोजेनिटीमा जाँदा हाम्रो डेटा यहाँ थियो। अब होमोजेनिटी टेस्टमा जाँदा पोस्ट हक टेस्ट अहिले हामीले यसलाई हेर्नु पर्दैन। मैले होमोजेनिटी सबसेट भन्ने हामीले हेर है त। अहिले मैले डङ्किन टेस्ट किन बेस्ट भनेको थिएँ? यो टुङ्की टेस्टले के भन्यो? अल आर सेम ग्रुप। यदि एज अफ द हाउसहोल्ड एमोङ द ब्राह्मण क्षेत्री ए हो भने सबै ए हो भन्ने देखाएको थिएन है? ए हो भने सबै ए हो भन्ने देखायो। यो जम्मै एउटै सेटमा पर्यो हो। 10% लेभल सिग्निफिकेन्ट हुँदा पनि आखिरीमा चाहिँ यो सिग्निफिकेन्ट छैन भन्ने कुराहरू यसले। तर डङ्किन टेस्टले के गर्यो? एज अफ द 4 भने के हो? 4 भने के हो भन त? दलित। 3 भनेको जनजाति। 1 भनेको ब्राह्मण क्षेत्री। अहिले हामीले कोडिङ गरेका थियौँ नि। यदि दलितको एज ए हो भने बाहुन र क्षेत्रीको एज, बाहुन क्षेत्री र जनजातिको एज के रहेछ? बी दुईटाको बी। अर्थात् बाहुनको बी हो भने जनजातिको नि बी रहेछ। तर उसको कति रहेछ? यसको ए रहेछ भने यो बी रहेछ। भनेपछि यसले के गर्यो भने बाहुन र जनजाति, बाहुन क्षेत्र र जनजातिको एज एउटै ग्रुपमा रहेछ। दलितको चाहिँ फरक रहेछ स्ट्याटिकली भन्ने देखायो। त्यही भएर डङ्किन टेस्ट इज बेस्ट। बिकज डङ्किन अलि न्यू पनि हो। यसले चाहिँ राम्रोसँग डिसएग्रिड गर्छ। त्यसले गर्दा डङ्किन टेस्ट चाहिँ नर्मली युज गरिन्छ स्ट्याटिस्टिक्समा। भनेपछि हाम्रो एजको हामीले अब के गर्नु पर्यो भने एज हाम्रो यदि पहिला ब्राह्मण ए हो भने मैले ब्राह्मणलाई ए मा राखेँ। ए हो भने जनजाति पनि के हो? ए हो। तर दलित के हो? बी। यसलाई भन्छ होमोजेनिटी। तिमीले कहिले ग्राफमा देखायो होला ए बी सी देखायो हुन्छ नि, त्यो चाहिँ यसरी आयो ए बी। द एज अफ द ब्राह्मण क्षत्रिय एन्ड जनजाति आर सेम बट दलित एज इज लेस देन 2 ग्रुप हो। अब एजुकेसनको हेरौँ। एजुकेसन हाइली सिग्निफिकेन्ट छ। तिनटैको फरक छ हेरौँ। अब एजुकेसनको हेर्दा दुईटैले डिसएग्रिगेट त गर्यो। हेर त दुईटैको एउटै छ। यदि बाहुन क्षेत्रीको हाम्रो डङ्किन नै हेरौँ होइन। यसमाथि डङ्किन र टुटीको त उस्तै रहेछ। तर हाई इरर कन्सिडर गर्दा चाहिँ डङ्किनले डिसएग्रिगेट गर्छ भन्ने कुरा गरेँ। तिमीहरू जोइन होला यहाँ सकिन लाग्छ है। अब यदि ब्राह्मण एक ए हो भने जनजाति के रहेछ? जनजाति नि ए रहेछ। तर दलित के रहेछ? बी रहेछ। तर जनजाति के रहेछ? बी पनि छ। ए पनि रहेछ बी पनि रहेछ। भनेपछि के हुने?
भन्नाले मैले भनेपछि के सोध भनेको साथीहरु अघि भयो खै जानु भने त्यो यतिको भोइस कल गरेर के हो भनेर सोध्नु अनबिट Where is man? म गराउँदा Thank you. ओके यहाँ हामीले हेर्दैछौँ यहाँ हेर्दै थियौँ मैले बोले सुने छ है मैले बोले सुने छ Yes, sir. आउटपुट फाइल देखा छ देखा छ ओके अब मैले भनेको के हो भने हामीले सुरुमा ब्राह्मण क्षेत्री राखेर मैले ब्राह्मण क्षेत्रीलाई ए माने ब्राह्मण क्षेत्री ए हो भने जनजाति पनि ए रहेछ तर दलित बी रहेछ तर जनजाति केमा छ ए र बी दुईटामा छ भनेपछि ए बी बी ओके पुरा बुझ्यो हैन ए बी भयो होइन हेर न यो ए भयो भने ब्राह्मण क्षेत्री जनजाति पनि ए भयो तर सी त्यही ठ्याक्कै सी के हुने भयो बी के हुने भयो दलित भयो तर जनजातिमा पनि जनजाति चाहिँ दलितमा पनि ब्राह्मण क्षेत्रीमा पनि सबसेटमा छ कि छैन छ त्यसले गर्दा यो एबी हो ए बी बी ठीक छ अब अघि आउटपुट फाइल हेरौँ अब अरू सिग्निफिकेन्ट थिएन अरू एउटै सेटमा होला दुईटै ल हेर ल फ्यामिली साइड दुईटै एउटै सेटमा छ सिग्निफिकेन्ट छैन नो डिफरेन्ट ओके यहाँ देखिरहेछ यहाँ देखिरहेछ अल आर सेम सेट अब इन्कम एउटै सेटमा रहेछ यो देखाएको छ अब हाम्रो इन्कममा गयो भने इन्कम पनि दुईटै के छ एउटै सेटमा छ ओके अब तिमीले मिन प्लट देख्न सक्छौ यहाँ मिन प्लट यसरी आउँछ मिन प्लट ग्राफ हो यो हामीले पछि प्रारम्भ भनेपछि एबी को कुरा बुझ्यो हैन त दुईटा सिग्निफिकेन्ट यसरी एबी राखिन्छ ओके यहाँसम्म सबैले बुझ्यो बुझ्यो सर ओके अब तिमीले ग्राफ बनाउँदा पनि एकदम इजिली ग्राफ बनाउन सक्छ जस्तै हाम्रो यो ब्राह्मण क्षेत्री जनजाति देखिया छ एक्सेल सिट हैन दलित सर देखिएको छैन देखिया छैन हजुर अहिले मैले एक्सेलमा कहाँ राखेँ ओके यो मैले यहाँ लेखेँ अहिले देखिया छ हैन यो देखिएर छ एज देखिया छ अहिले हैन हजुर देखिएको छ एजुकेसन family size इन्कम भेरिएबल हो अब पहिलो हाम्रो एज हेर्न पर्यो भने यो ग्राफ सिम्पली ग्राफ बनाउन जानिहालेको छ इन्सर्ट ग्राफ हो अब हामीले यहाँ
हाम्रो यहाँ एज अफ द रेस्पोन्ड लेख्न सक्छौँ, यहाँ एफ भ्यालु राख्न सक्छौँ उसमा इन्सर्ट गरेर। जस्तै यहाँ कसैले एफ भ्यालु राखेर गर्न सकिन्छ होइन। एउटा स्टाफ एफ इक्वल टु एफ भ्यालु इक्वल टु कति छ, समथिङ कति होला, एक्सेस युनिट होला। अनि एउटा स्टाफ यसरी राख्न सकियो, अनि यसलाई चाहिँ यसरी राख्न सकियो एउटा। अनि यसपछि हामीले अहिले के भनेको थियौँ, ए ए ए ए बी गरेका थियौँ हो, ए ए बी गरेका थियौँ भने अब यसलाई चाहिँ हामीले ए बी पनि गर्न सक्ने भयो। जस्तै यो ए हो भने हामीले यहाँ ए राख्न सक्यौँ। ए राख्न सक्यो, त्यसपछि यसलाई बी ए बी यसरी हामीले राख्न सक्छौँ। ओके, ए बी अनि यसपछि यो लाइनलाई हामीले where is the file यसरी गर्न सकियो। you know about this a b यसरी ग्राफ बनाउन सकियो। ओके, यहाँसम्म बुझ्यो होइन। अब मैले अरू पनि त्यसरी गर्न सकियो। मैले बेसिक मोर देन 2 क्याटेगोरीलाई वन एनोभामा कसरी राख्ने, एक्सप्लानेसन कसरी गर्ने भन्ने कुराहरू गरेँ। अब म अलिकति ग्राफ हाउ टु मेक ग्राफ हामी अलिकति सल्भ गर्छौँ। फाइल ओके, अब हामीले ग्राफ बनाउँदैछौँ हेर है त। अब हाम्रो ग्राफ भनेको एजुकेसन बाई इन्कम बाई माइग्रेसन हेरौँ न। माइग्रेटेडको बढी इन्कम होला कि नन माइग्रेटेडको हाउसहोल्ड इन्कम बढी होला? भन्नु त। हेलो, सुने है? मैले बोले सुनेछ? माइग्रेटेड को हाउसहोल्ड इन्कम बढी होला कि नन माइग्रेटेड को हाउसहोल्ड इन्कम बढी होला? स्टैटिकली एनुअल हाउसहोल्ड इन्कम नहीं माइग्रेटेड हाउसहोल्ड को बढी होला कि नन माइग्रेटेड हाउसहोल्ड को बढी होला? कमन सेन्स युजर माइग्रेटेड को बढी होला सर। माइग्रेटेड को बढी होला। ल माई assumption is that our null hypothesis is our annual household income among migrated and non-migrated households are same. And our one till test के हो the migrated household on more annual household income than non-migrated earns. Okay, that is one till test. अब यो स्ट्याटिकल डिफरेन्स छ कि छैन भनेर हेर पर्यो भने माइग्रेटेड र नन माइग्रेटेड हाउसहोल्ड एनुअल हाउसहोल्ड इन्कम छ कि छैन भनेर हेर पर्यो भने कुन टेस्ट लगाउनु पर्यो? कुन टेस्ट लगाउनु पर्यो? माइग्रेटेड र नन माइग्रेटेड को एनुअल हाउसहोल्ड इन्कम चाहिँ कसको माइग्रेटेड को बढी छ, स्ट्याटिकली बढी छ कि छैन भनेर हामीले हेर्न पर्यो भने कुन टेस्ट लगाउनु पर्यो? टी टेस्ट सर। ओके, टी टेस्ट लगाउनलाई के हेर्नु पर्यो? युनिभार्स एनालाइजमा जानु पर्यो, कम्पेयर मिन। अहिले मैले कुरा गरेँ इन्डिपेन्डेन्ट स्याम्पल टी टेस्ट। हाम्रो चाहिँ ग्रुप के हो त? माइग्रेसन स्ट्याटस हो। 1 र 0 ले डिफाइन गरेका छौँ हामीले, 1 र 0 कन्टिन्यू गर्यौं र टोटल एनुअल हाउसहोल्ड इन्कम हामीले चाहिँ टोटल एनुअल हाउसहोल्ड इन्कम हेर्न लाग्छौँ यति है यहाँसम्म। ओके, यहाँ हेर हाउसहोल्ड इन्कम के रहेछ? हाउसहोल्ड इन्कम चाहिँ माइग्रेटेड को कति रहेछ? 10,91,033 रुपियाँ 48 पैसा रहेछ भने नन माइग्रेटेड को 6,98,627 रुपियाँ रहेछ। र अब यहाँ तिमीले
यहाँ टी भ्यालु हेर्यो भने 1.67 कति पर्सेन्ट लेभल अफ सिग्निफिकेन्ट रहेछ 0.094 भने कति पर्सेन्ट भयो 10% लेभल अफ सिग्निफिकेन्ट मिन डिफरेन्ट 3,92,000 हामी यसो हेर्दा हुन्छ नि ओहो वर्षको चाहिँ 3,92,000 चाहिँ माइग्रेटेडले चाहिँ बढी कमाउँदो रहेछ हाउस होल्डहरूले अर्न गर्दो रहेछ नन माइग्रेट भन्दा 3,92,000 त उभद्र हो भने त खासै उभद्र रहन्छ बलै लास्टमा 10% 9.4% इररलाई कन्सिडर गर्दा बल्ल सिग्निफिकेन्ट ल 10% लेभल अफ सिग्निफिकेन्ट रहेछ भनेपछि अब यसलाई हामीले चाहिँ ग्राफिकल्ली सो गर्नु पर्यो ग्राफिकल कसरी ग्राफ गर्नु होला आई विल टेल अबाउट ग्राफ अनि त्यसपछि हामीले अहिले डिसएग्रिगेट गरौँ जस्तै दलितको इन्कम चाहिँ कम छ तर स्टार्टिङ सिग्निफिकेन्ट छैन नि दलित मध्ये जो माइग्रेटेड छ उसको बढी छ त्यो पनि हेरौँ पहिलो हामीले के गरौँ भने हाम्रो ग्राफ के बनाउने एनुअल हाउस होल्ड इन्कम बाई माइग्रेसन ओके ग्राफ बनाउनको लागि ग्राफ छ यहाँ सबैले देखाएको छ है ग्राफमा क्लिक गरे चार्ट बिल्डर छ यहाँ क्लिक गरे चार्ट बिल्डर ग्राफमा गएर ओके गर्ने अब फर्स्ट अफ अल भेरी सिम्पल हाम्रो बार डायग्राम भेरी सिम्पल हाम्रो चाहिँ वाइएसएसमा के हुने भयो हाउस होल्ड टोटल इन्कम हुने भयो यो चाहिँ यदि हेर है त यदि यो चाहिँ अब तिमीहरूले चाहिँ नोमिनल ओर्डिनल स्केल के हो भन्ने कुरा आएको थियो नि हिजो यदि यो ओर्डिनल वा नोमिनल भयो भए यसलाई जति ड्र्याग गरे नै आउँदैन तर आयो तर यसो यो त आउँछ यो फरक पर्दैन अर्को ओके यो स्केलै हो टोटल एनुअल हाउस होल्ड इन्कम बाई के त माइग्रेसन यो माइग्रेसन भने चाहिँ यदि हामी स्केलमा रहेछ भने यो स्केलमा रहेछ भने तिमीले जति ड्र्याग गरे पनि यहाँ आउँदैन यो पनि आयो ओके अहिले अर्को बक्स प्लटमा हेरौँ यो माइग्रेट चाहिँ हाम्रो चाहिँ क्याटेगोरिकल भ्यारिएबल हो क्याटेगोरिकल भ्यारिएबल चाहिँ नर्मल्ली नोमिनल र ओर्डिनलमा हुन्छ अर्डरमा भएको भेरिएबललाई ओर्डिनल भनिन्छ क्याटेगोरिकल प्रिफरेन्स नभएको भेरिएबललाई नोमिनल भनिन्छ स्केल भेरिएबल भनेको कन्टिन्यू भेरिएबल हो माइग्रेसन एनुअल हाउस होल्ड इन्कम अब यसमा तिमीले यसमा टाइटल लेख्न सक्छ चार्टको बेसिक एलिमेन्ट छ यहाँ भइहाल्यो ग्रुप अबाउट टाइटल एन्ड फुटनोट टाइटल लेख्न सक्छ यहाँ टाइटल अब टाइटल टाइप 1 टाइटल 2 टाइटल अहिले पछि लेखौँला टाइटल यहाँ टाइटलै दिएको छ ठिकै छ अब ओके गरे अब यसलाई तिमीले चाहिँ फिनिसिङ गर्न सक्छ यो डबल क्लिक गर्यो भने टोटल यहाँ राम्रो देखिएको छैन टोटल हाउस होल्ड इन्कमको चाहिँ डबल क्लिक गर्यो भने यहाँ लेख्न मिल्छ एनुअल हाउस होल्ड इन्कम इन एनआरएस नेप्लिज रुपिज भनेको अब यो टाइटलको माप पनि तिमीले चिन्ह गर्न सक्छ बाई माइग्रेसन छ ठिक छ एनुअल हाउस होल्ड इन्कम बाई माइग्रेसन स्टेटस माइग्रेसन स्टेटस हाउस होल्ड मेम्बर टु एप्रोड सिक्स हो पनि अब एस नो हो अब यसमा तिमीले डेटा पनि राख्न सक्छ इलिमेन्टमा गएर सो डेटा भ्यालु भनेपछि डेटा भ्यालु आउने हो धेरै फरक हुन्छ ओके अहिले डेटा भ्यालु नराख्नु ओके यो ग्राफ भन्यो एनुअल माइग्रेसन स्टार हाउस होल्ड टु एब्रोड एस नो एस को बढी छ एनुअल हाउस होल्ड इन्कम अब यसलाई कपी पेस्ट गरेर यसलाई सिधै कपी गरेर अनि अहिलेको हाम्रो जुन टेबल छ रिजर्भ टेबल यहाँ छ यसले यहाँ राख्न सक्छ एनुअल हाउस होल्ड इन्कम बाई माइग्रेसन अब यसले के देखायो हेर है त यो बार ड्राइभमा पठाउँदा एनुअल हाउस होल्ड इन्कम चाहिँ आयो एनुअल हाउस होल्ड इन्कम बाई माइग्रेसन आयो तर यसको भेरिएसन कति छ भन्ने कुरा यसले देखायो त भेरिएसन
भेरिएसन देखाएन, त्यसले गर्दा बक्स प्लट युज गरियो भने यसले चाहिँ भेरिएसन देखाउँछ। अब हामी बक्स प्लट कसरी बनाउने भनेर हेर्छौँ, कति आउटलायर छ कि छैन, स्टिम हाई छ कि लो छ कि भन्ने कुरा चाहिँ बक्स प्लटले देखाउँछ। म बक्स प्लट बनाउन गएँ, ऐके हाम्रो एनालाइसिसमै जाउँ, आउटकम फाइलमै ऐके ठ्याक्कै ग्राफ ऐके हो। ओके, अब हाम्रो ऐको ग्यालरीमा गएँ, मैले बक्स प्लट लेखेको छु यहाँ, बक्स प्लटमा मैले क्लिक गरेँ, एनुअल हाउसहोल्ड इन्कम बाई माइग्रेसन, ठ्याक्क बक्स प्लट हो। ओके, अब यसलाई एडिट गर्ने त मैले सिकाइहालेँ, यसलाई मैले कपी पेस्ट गरेर उताबाट एक्सप्लेन गर्छु, हेर है त, कपी पेस्ट, हेर त कस्तो रहेछ, ए देखेन है, मैले कपी ल हेर, यो बक्स प्लटको चाहिँ नर्मल डिस्ट्रिब्युसनमा बिचमा मिडियम हुन्छ, फर्स्ट क्वान्टाइल र सेकेन्ड क्वान्टाइल, थर्ड क्वान्टाइल हुन्छ, लामो व्हिस्कर हुन्छ, बाहिरको व्हिस्कर भन्दा बाहिरको, प्लट भन्दा बाहिरकोलाई आउटलायर हुन्छ, एक्सट्रिमली हाई। भनेपछि 229 नम्बरको अब्जर्भेसन, 336 नम्बरको अब्जर्भेसन एक्सट्रिमली हाई रहेछ, भेरिएसन बढी छ कि छैन? इन्कम चाहिँ एकदम भेरिएसन रहेछ, बहुत इन्कम भेरिएसन रहेछ, त्यो स्ट्याटिस्टिकल सिग्निफिकेन्ट नभएको है, एकदम बलै 10% मा भएको त्यस्तो रहेछ है, 10% मा भएको। त्यसले गर्दा यदि तिम्रो भेरिएबल एकदम बढी भेरिएसन हाई छ भने यु क्यान डु कन्टिन्यू भेरिएबललाई चाहिँ लग ट्रान्सफर गर्यो भने भेरिएसन चाहिँ कम हुन्छ। बुझ्यौ? मैले भने बुझिरह, मैले भने बुझे कि बुझे छैन? बुझाएको छ सर। अब यो भेरिएसन एकदम हाई आयो नि त हैन, एकदम स्ट्रिम आयो, अनि त्यसले गर्दा बक्स प्लटले बार डायग्रामले त देखाएको थिएन, यसले देखायो। अब हामीले माइग्रेस हाउसहोल्ड इन्कमलाई के गर्नु पर्यो, नेचुरल लगमा के गर्नु पर्यो, ट्रान्सफर गर्नु पर्यो। अब नेचुरल लगमा ट्रान्सफर कसरी गर्ने भन्ने कुरा म सिकाउँछु। ट्रान्सफरमा गयो, कम्प्युट भेरिएबल, नयाँ भेरिएबल बनाउने हो, लग इन्कम। अब यहाँ लग इन्कममा नेचुरल लग हो, यहाँ हेर फङ्सनल देखिरहेछ हैन, फङ्सनल अलमा गयो भने एलएन भनिन्छ, एलएन यहाँ कता छ, एलएन हेर, एलएन नेचुरल लगाएको ठाउँ हो, यसलाई चाहिँ ड्र्याग गरेर माथि राख्ने। अब हाम्रो रिक्वायर भेरिएबल के हो त, टोटल हाउसहोल्ड इन्कम, लग इन्कममा कन्भर्ट गर्ने। ओके, लग इन्कममा कन्भर्ट गर्ने, यो लग इन्कममा कन्भर्ट भइसक्यो, नयाँ भेरिएबल बनिसक्यो लास्टमा। अब केही बक्स प्लट बनाऊ, ग्राफ चार्ट फिल्टर। अब तिम्रो यो बक्स प्लटमा चाहिँ टोटल हाउसहोल्ड इन्कमको सट्टा चाहिँ इन्कम राख्ने, अरू सेम ठिक छ। लग इन्कम ओके गरौँ, मैले यसलाई कपी गरेँ, यहाँ ल्याएर राखेँ। हेर त अहिले कस्तो भयो, लग ट्रान्सफर भेरिएसन घट्यो, स्टिल सम भेरिएबल्स आर हाई। ओके, यो हेर, मैले देखाएको हेर, यो बिचको यसलाई चाहिँ मिडियन भन्छ। फर्स्ट क्वान्टाइल यो माथिको फर्स्ट क्वान्टाइल भयो, थर्ड क्वान्टाइल भयो, यो लामो लाइनलाई चाहिँ व्हिस्कर भनिन्छ। अनि यो व्हिस्कर यो लाइनबाट चाहिँ आउट भएको छ, त्यसलाई चाहिँ आउटलायर भनिन्छ, आउटलायर। ओके, आउटलायर, यो त नेगेटिभ आउटलायर, यसले इरर बढाउनु। तर लग ट्रान्सफर गरिसकेपछि यसले चाहिँ के देखायो त, मोर नर्मली डिस्ट्रिब्युसन चाहिँ प्याटर्न देखायो। भनेपछि स्टिल तिम्रो माइग्रेटेड हाउसहोल्डको पनि सम हाउसहोल्ड 1 2 3 4 5 जनाको चाहिँ इन्कम चाहिँ एकदम लो रहेछ, 2 3 जनाको बढी रहेछ हैन, अरू बिजनेसले गर्दा होला। अब हामीले के गर्नु पर्यो भने, अहिले जुन भेरिएबल बनाएको थियौँ
अब अहिले दुईटा प्यारामिटर मात्र भेरियो, एउटा इन्कम र माइग्रेसन एक्स। अब हेरौँ इन्कम बाई माइग्रेसन स्ट्याटस बाई इथनिसिटी, ठिक छ, बाई कास्ट। ओके, अब हामीले तीनटा हेरौँ, इन्कम, इन्कम बाई माइग्रेसन बाई कास्ट इथनिसिटी। यो ग्राफै एउटै हो, चार्ट दिन्छ। अब हामीलाई तीनटा पिक्चर भएको ग्राफ चाहियो, यो दोस्रो ग्राफमा क्लिक गरेँ, लग इन्कम आइहाल्यो। लग इन्कममा पनि इन्कमै राखौँ अहिले, टोटल हाउस होल्ड इन्कम। अब हाम्रो अर्को भेरी कास्ट, कास्ट चाहिँ हाम्रो चाहिँ थर्ड भेरिएबल। ओके, हेरौँ यो कस्तो आयो, यो होइन नि त, यो होइन नि त। देखो कास्ट 1 भनेको ब्राह्मण क्षेत्री, 3 भनेको जनजाति, 4 भनेको दलित। हाम्रो 3 लाई 2 मा कन्भर्ट गर्न सकिन्छ, 4 लाई चाहिँ 3 मा कन्भर्ट गर्न सकियो, नो प्रब्लम हैन। अब यहाँ के देखिया छ, एकदम भेरिएन्स एकदम हाई छ, भेरिएन्स हाई छ। यसैलाई बक्स प्लट बनाऊ फेरि। बक्स प्लट बनाइयो भने बक्स बनाएर ग्राफ यो बार डायग्राम बनाइयो भने के हुन्छ हेरौँ। यही हो काउन्ट भनेको, हाउसहोल्ड इन्कम। ओके, हेर त ल हेर चाहिँ हाम्रो माइग्रेसन स्ट्याटसमा चाहिँ माइग्रेट भएको चाहिँ मा पनि 52 दिएको छ भन्दा बढी इन्कम, त्यसपछि जनजातिको, त्यसपछि दलितको इन्कम चाहिँ रहेछ माइग्रेट मध्ये। नन माइग्रेटमा पनि सबभन्दा बढी इन्कम चाहिँ जनजातिको, त्यसपछि 52 को, त्यसपछि रहेछ। अनि यसो हेर्दा त बहुत राम्रो छ नि स्ट्यान्डर्ड बार ड्राई गरेर, बट रियालिटी भेरिएन्स चाहिँ यस्तो चाहिँ माथि गयो। अब हामीले एकताल लग ट्रान्सफर्मको भेरिएबल पनि हेरौँ। लग ट्रान्सफर्म, अब लग ट्रान्सफरको हेरौँ, लग ट्रान्सफर गरेको हेरौँ। हाम्रो बारलाई चाहिँ होइन, हाम्रो बक्स प्लटकै हो। अनि यो भेरिएबल चाहिँ लग ट्रान्सफर इन्कम राखौँ, लग इन्कम। लुक हेर त लग ट्रान्सफर गरेपछि क्या ल हेर दुईटा लग ट्रान्सफर गरेपछि चाहिँ कति भेरिएसन आयो। मोर नर्मल डिस्ट्रिब्युटेड प्याटर्न र गुड आयो, तर लग ट्रान्सफर चाहिँ इज क्वाइट इम्पोर्टेन्ट। ओके, थोरै मात्रै दलित बारे यहाँ नर्मल डिस्ट्रिब्युट छ, दलितको 52 क्षेत्रको छ। हामीले यसो सामान्य हेर्दा चाहिँ नन माइग्रेटको चाहिँ अहिले बार डायग्राममा चाहिँ एनुअल हाउसहोल्ड इन्कम जनजातिको बढी थियो, मोर नर्मल थियो, खासमा चाहिँ 52 क्षेत्रकै बढी रहेछ, आउटलायर बढी भएर रहेछ हैन त। एक्सक्युज मी सर, भन। यो के सर लग ट्रान्सफर्म गर्दा भेरिएन्स कम हुन्छ भन्थे सर, हामीले 1 वे एनोभा गर्नुभन्दा अगाडि पनि लग ट्रान्सफर्मेसन गरेर मात्र 1 वे एनोभा गर्ने हो कि सर, कस्तो हो?
होइन अनएनोवालाई किन लग ट्रान्सफर गर्नु पर्यो प्रोपर्टीलाई परेन मोडेलिङ गर्दा गर्ने ग्राफहरू यस्तै बनाउँदै गर्ने अन्डरस्ट्यान्डिङलाई वान एनोवा त हाम्रो एनुअल एभरेज मिन निकाल्यो नि त वान एनोवाले नै मिन दिन्छ मिनलाई किन लग ट्रान्सफर गरिनु लग ट्रान्सफर गर्यो भने सिग्निफिकेन्ट आउन सक्छ जस्तै अहिले तिमीले भनेकै कुरा हेरौँ अहिले हेरौँ सिग्निफिकेन्ट आउन सक्छ नट स्योर अहिले हेरौँ न ट्याक्क कम्पेयर मिन भनौँ एनोभा हाम्रो यो सबैलाई फालेर लास्टमा लग इन्कम होइन त लग इन्कम राख्यौँ ओके गरियो लग इन्कम आयो एनोभा के छ स्टेट सिग्निफिकेन्स भ्यालु उस्तै छ हेर त एनोभामा अहिले हामीले लग ट्रान्सफर नगर्दा पनि सिग्निफिकेन्ट थियो त तीनटा ग्रुपको अहिले पनि सिग्निफिकेन्ट छैन वान एनोभाको एउटा एजम्पसन भनेको डिपेन्डेन्ट भेरिएबल चाहिँ नर्मली डिस्ट्रिब्युसन हुनुपर्ने भन्ने छ नि सर मिन कम्पेरिजन टीमा पनि कन्टिन्यू भेरिएबल त नर्मल डिस्ट्रिब्युसन हुनुपर्छ त्यसमा अब तिम्रो मिनको कम्पेरिजन गर्दा फरक परेन क्या मिन कम्पेरिजन लग ट्रान्सफर गरेको प्रोपर्टी त सेम हो लग 10 भनेको कति हो भने त्यो जति हो त्यति हो तर हामीले मोडलिङ गर्दा हैन ग्राफिकली सो गर्दा त्यस्तो गर्दा चाहिँ हामीले लग ट्रान्सफर गर्यो भने राम्रो हो मोडलिङमा नर्मली मिन कम्पेरिजन गर्न लङ ट्रान्सफर किन गर्नु हेर त सिग्निफिकेन्ट देखेन नि सिग्निफिकेन्ट देखेको छैन अनि त्यसपछि तिम्रो सिग्निफिकेन्ट देखेको छैन सबसेट पनि हेर त सबसेट पनि होमोजेनिटी पनि एउटै छ डिफरेन्स छ त हेर न यो हाम्रो जुन सबसेट छ एउटै छ अनि किन गर्नु पर्यो पर्यो त पर्यो है पर्यो तर हाम्रो बार डायग्राम बनाउने हो भने लग ट्रान्सफर गर्न परेन तर त्यसले चाहिँ भेरिएसन देखाउँदैन क्या बक्स प्लटले देखाउँछ त्यो बेला चाहिँ अब लग ट्रान्सफर गरेर नगरेर अझै लग गर्दा पनि अझै आउटलायर आयो भने ती आउटलायरलाई अर्थात् ओमिट गर्ने धेरै स्याम्पल छ भने न जस्टिफाई गर्ने न त्यसलाई हटाइदिने हटाएपछि मोड नर्मल डिस्ट्रिब्युसन हुन्छ तिम्रो सबैको इन्कम चाहिँ तिम्रो 2 लाख 3 लाख 4 लाख 5 लाख छ एउटाको 10 करोड भयो भने 10 करोड मात्रै भयो नि अस्ति मैले सुरुमा देखाएको थिएँ कि देखाएको थिइनँ 10 करोड भएको इन्कम चाहिँ ले गर्दा चाहिँ 2.5 करोड एभरेज आएको सबैको एभरेज चाहिँ 2 लाखभन्दा कम छ एउटाको बाहेक त्यस्तो भेरिएबललाई के अरे लग ट्रान्सफर मात्रै गरेर त्यो भेरिएबल लग ट्रान्सफर गर्यो भने त त्यो भेरिएबल अलिकति मुचिन्छ 15-20 तिर जाला अरू 2-3 छ भने 15-20 र 2-3 को फरक चाहिँ डिफरेन्ट भएन तर त्यसले चाहिँ प्रोपर्टी ह्याम्पर गर्छ त्यसले गर्दा त्यस्तो भेरिएबललाई डाटालाई के अरे स्याम्पलको डाटा भेरिएबलको डेटालाई चाहिँ के अरे ओमिट गर्ने डिलिट गर्ने फाल्दिने ठिक छ पुरा बुझ्यो सर गुड ल मैले अब यति कुरा गरेँ होइन अब तिमीहरूलाई अब यसमा मोल्डिङहरू पनि छन् अनि अब एनालाइसिसमा गयो भने नर्मली हामीले काई स्क्वायर टेस्ट डिस्क्रिप्टिभ एनालाइसिस फ्रिक्वेन्सी काई स्क्वायर टेस्ट टी टेस्ट भने एनोभा टी टेस्टमा पियर वाइज एउटै हाउसहोल्डको छ भने पियर वाइज नभए डिफ्रेन्ट हाउसहोल्डको छ भने इन्डिपेन्डेन्ट टी टेस्ट त्यति भएपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्सको लागि द्याट इज फाइन यसले कभर गर्छ तर अब कुनै मोडलिङ गर्न पर्यो भने जस्तै तिमीले हेर्न पर्यो माइग्रेसन चाहिँ के कारण हुन्छ हैन माइग्रेसन व्हाट आर द फ्याक्टर डिटरमाइन आउट माइग्रेसन अफ हाउसहोल्ड मेम्बर्स टु एप्रुभ भने हेर्न पर्यो भने माइग्रेसन केले गर्ला एउटा चाहिँ हाउसहोल्ड हेडको एजले गर्ला हामीले एज हेरेको थियौँ एजले गर्ला एनुअल हाउसहोल्ड इन्कम कस्तो छ त्यसले गर्ला फ्यामिली साइजले गर्ला जेन्डर अफ द हाउसहोल्ड हेडले गर्ला हैन प्लस अदर फ्याक्टर इथनिसिटीले गर्ला डिफ्रेन्ट फ्याक्टरले गर्यो भने त्यस्तोमा चाहिँ अब केले गर्ला भन्ने कुरा छ अनि अर्को चाहिँ हाम्रो अब इन्कम चाहिँ व्हाट आर द फ्याक्टर डिटरमाइन एनुअल हाउसहोल्ड इन्कम एउटा माइग्रेसन हुन सक्यो अर्को हुन सक्यो त्यस्तो हेर्नको लागि चाहिँ हामीले चाहिँ रिग्रेसन मोडेल yi इक्वल टु β1 प्लस β2 x1 प्लस β2 3 s3 प्लस डट डट गरेर ei त्यो हेर्न सक्छौँ सिम्पल हेर्नलाई चाहिँ हाम्रो कोरिलेसन बाई भेरिएट मल्टिभेरिएट कोरिलेसन पनि हेर्न सक्छौँ आपसमा यहाँहरू लट्स अफ फ्याक्टरहरू छन्
प्राय SPSS ले नै स्ट्याटिकल मोडलिङ द्याट इज नट गुड SPSS मा स्टाटा युज गरिन्छ रिग्रेसनमा हेरेर लिनियर रिग्रेसन सामान्य हामीले यहाँ लिनियर रिग्रेसन एउटा कुरा सामान्य लिनियर रिग्रेसन yi इक्वल टु बीटा 0 प्लस बीटा 1 x1 प्लस e भनेको इन्कम इज फंक्सन अफ माइग्रेसन ओके त्यति मात्र हेर्न पर्यो भने अब रिग्रेसनमा जाने लिनियरमा गयो लिनियर हाम्रो एउटा माइग्रेसन स्ट्याटस राखे मैले यति मात्रै राखे अब ओके गरे मैले यसलाई लिनियरमा ओके गरे ओके गरे यसले के भयो r स्क्वायर इनो भाइरस ओके यहाँ r स्क्वायर कहाँ छ मीन दुईटा मात्रै भयो ओके दुईटा मात्रै रिलेसन हो के फरक परेन एनोभा यो चाहिँ 6,98,000 चाहिँ कस्ट माइग्रेसन नभए पनि त्यति इन्कम चाहिँ सबैको हुने र माइग्रेसन भयो भने चाहिँ एडिसनल चाहिँ 3 लाख 3,92,406 भनेपछि यसले के भन्यो हामीले के भने माइग्रेट भन्दा नन माइग्रेट भन्दा चाहिँ माइग्रेटको इन्कम 3,92,000 बढी छ भनेको थियो नि है मिन डिफरेन्ट गर्दा त्यही कुरा यसले भन्यो यसले के भन्यो भने those household member migrated abroad their income is 3,92,406 rupees higher than non-migrant ones which is statistically significant at 10% level 0.94 11 right simple अब तिमीले अर्को भेरिएबल थप्यौ अर्को डिपेन्डेन्ट भेरिएबल अर्को पनि थप्यौ भने रिग्रेसन लिनियर रिग्रेसनमा अर्को भेरिएबल थप्यौ मल्टी लिनियर कहाँ छ यसले पनि दिन्छ कि हेर्छु मैले SPSS चलाएन ओके यसले त एउटा मात्रै भेरिएबलको कुरा हो अब यहाँ नेक्स्ट भेरिएबल हामीले हेरौँ नेक्स्ट भेरिएबल भनेको हाम्रो चाहिँ एज अफ हाउसहोल्ड एज थप्दा के हुन्छ हेरौँ त बल्ल यसले बल्ल r स्क्वायर दियो अहिले r स्क्वायर देख्दैन को रिलेसन देख्थ्यो भाइ दुईटाको मात्रै भएर x र y अहिले y र x1 र x2 को हेर्दा चाहिँ r स्क्वायर 5% छ r स्क्वायर चाहिँ 0.05 भने कति पर्सेन्ट हो 0.05% हो कि 5% 0.05% भेरी लो छ अब यो बढाउन सकियो अनि यसको चाहिँ एनोभा के यसले मोडलले एनोभाको हामीलाई मतलब भएन अहिले एफ भ्यालु सिग्निफिकेन्ट छैन अब यहाँ हेर्दा चाहिँ अब माइग्रेसन एज अफ द हाउसहोल्ड चाहिँ सिग्निफिकेन्ट छैन अहिले बीटा कोएफिसिएन्ट यहाँ बीटा कोएफिसिएन्ट दिएको छ अनस्ट्यान्डर्डाइज यो चाहिँ सिग्निफिकेन्ट छैन अब यो गर्दा चाहिँ माइग्रेसन नै सिग्निफिकेन्ट यसरी भेरिएबल थप्दै जान सकिन्छ यो चाहिँ मोडलिङको पार्ट इट इज बेटर टु डु इन स्टार्ट इन SPSS अब हामीले चाहिँ माइग्रेसन केले डिटरमाइन गर्छ यो चाहिँ लिनियर रिग्रेसन मोडल हो माइग्रेसन केले डिटरमाइन गर्छ भनेर हेर्न पर्यो भने हाम्रो नन लिनियर लजिक प्रोबिटमा जान्छौँ लजिकमा गयो भने डिपेन्डेन्ट भेरिएबल हाम्रो माइग्रेसन भयो अब हाउसहोल्ड इन्कम चाहिँ टोटल हाउसहोल्ड इन्कम हाम्रो इन्डिपेन्डेन्ट भेरिएबल एक्सप्लानेटरी भेरिएबल अहिले x मा गयो इन्कम अनि यस्तोमा चाहिँ यसले चाहिँ कोएफिसिएन्ट दिन्छ यसमा इम्प्लिसिट एसोसिएसन तल होला कोएफिसिएन्ट दिन्छ कति पर्सेन्ट भनिन्छ यसलाई चाहिँ क्वालिटी रेस्पोन्स भेरिएबल मोडल हुन्छ यो तिमीहरूले मास्टरमा पढ्ने मास्टर लेभलमा नै पढ्छ मास्टर PhD मा पढ्ने कुरा हो है मोडलिङको ओके कुरा बुझ्यो अब मैले SPSS को अब धेरै अब तिमीले प्र्याक्टिस गर्नु पर्यो हैन SPSS मा धेरै हामीले धेरै गर्नु पर्दैन SPSS मा डिस्क्रिप्टिभ एनालाइसिस र कम्प्यारेटिभ मीन र फ्रिक्वेन्सी कम्प्यारिजन chi-square टेस्ट एनोभा टेस्ट ओके अनि ग्राफ डेभलप गर्ने र ट्रान्सफर गर्ने रेकर्डिङ टु सेम भेरिएबल अर नयाँ भेरिएबल बनाउने यति जानेपछि SPSS को बेसिस एनालाइसिस अनि इन भेरिएबल क्वेशनियर कसरी बनाउने अनि त्यसपछि त्यो क्वेशनरलाई कसरी
SPSS मा भेरिएबल बनाउने र त्यसलाई कसरी इन्ट्री गर्ने भन्ने यति जानेपछि SPSS को बेसिक नलेज पनि द्याट इज फाइन। अब भोलि हैन म पर्सि चाहिँ अब पर्सि एक टाइममा 1 बजेतिर पर्सि चाहिँ फेरि क्वेशनियर कसरी बनाउने र क्वेशनियरलाई चाहिँ भएको क्वेशनियरलाई कसरी इन्ट्री गर्ने SPSS मा सिकाउँछु। म तिमीहरुलाई अहिले यही एउटा क्वेशनियर चाहिँ मैले एट्याच कता गयो यसले चाहिँ देखाएन त मैले एउटा क्वेशनियर चाहिँ एट्याच गर्न त्यो क्वेशनियरको आधारमा तिमीहरुले भेरिएबल बनाउन सिक्यो भने सही हुन्छ भनेको पोस्ट ओन्ली पार्टिसिपेन्ट ठीक छ। मैले हाम्रो त्यो भाइले फेरि मलाई हाम्रो इमेल मलाई फेरि फरवर्ड गरेर तिम्रो इमेल मेरो कहाँ पुगेछ त्यसपछि म एउटा क्वेशनियर पठाइदिन्छु। त्यो क्वेशनियर आधारमा चाहिँ SPSS मा चाहिँ भेरिएबल बनाउने काम चाहिँ तिमीहरुले गर है त। त्यसपछि 2-3 दिनपछि अर्को आइतबारतिर अनि फेरि हामीले त्यसलाई भ्यालिड गरौँला भयो कि भएन कसरी गर्ने ठीक छ। हुन्छ सर हजुर ओके अरु केही छ अरु के सोध्नु पर्ने के नबुझेको केही छ के सोध्नु पर्ने केही छ सर त्यो क्वेशनियरसँग हजुरको यो डाटा पनि शेयर गर्न मिल्छ भने पठाइदिनु है त्यसबाट पहिला क्वेशनियर बनाऊ त्यसपछि डेटा पठाइदिनु है। म क्वेशनियर बनाउँछु त्यसमा भेरिएबल बनाएपछि अनि त्यसपछि डेटा पनि पठाइदिनु त्यसपछि है तिमीहरुको। हुन्छ सर। ओके गुड। अरु कसैको